ए ओलीले त भारतलाई आँखामा आँखा जुदाएर चाहिँ नि उसलाई पेल्यो भारतलाई भन्नेसम्म। तर हामीलाई पनि थाहा छ, नेपालले पनि बुझ्यो कि हामी नेपाल र इन्डियाको बिच अब हाम्रो धेरै आयाममा कुरा गर्ने भयो कुराकानी हुन पर्यो। किनभनेदेखि उनले कुन टिम पठायो भन्नुहोस् त मलाई, रिसर्च एन्ड एनालिसिस विङ, र नेपालले पर्मिसन दिएरै प्लेन पनि आएको। नेपालले पर्मिसन नदिए भए ओलीसँग भेट हुँदैन थियो। हामीले के बिग्रेको छ, उनले के गुनासो हाम्रो छ, हाम्रो के गुनासो उनीहरूसँग छ, अब क्लियर गरौँ। यो खाली रोटी बेटीको सम्बन्ध र उनीहरूले अहिले गोप्य रूपमै कुराकानी गर्छन्, आफ्नो के गुनासो राख्छन्। नेपालमा के विदेशीहरूको चलखेल भएको छैन। प्रधानमन्त्री सर्वे सर्वा हो। उनले चाहे मन्त्री चेन्ज गर्न पाउँछन्, चाहे मन्त्री ल्याउन पाउँछन्। आफूमाथि यो टाउकोमा बन्चर हो त आफै हानेको। उहाँले जी सहन नसक्ने मान्छे पनि होइन। यति हामीले 3 वर्ष गाली गरेछौँ, खोइ हामी उहाँ सहेकै छ। ओलीकै चाहिँ प्रयासमा यिनीहरू आएका हुन्। भारतले हामीलाई हेप्यो, हामी भारतसँग लम्पसार पऱ्यौँ, हामी लाचार भयौँ। अब ओली फुर्र अहिले उडेर दिल्ली गए भए त्यो लाचारी हुन्थ्यो। अच्छा, यहाँलाई एभरेस्ट नेपालमा स्वागत छ। धन्यवाद छ, थ्याङ्क यू। अब हामी टाढै छौँ, यो जिम्मा सुइछु ल भन्नुहोस्। जस्तो डाक्टर साहब केही दिन अघि मात्रै अब भारतका र प्रमुख अथवा गुप्तचर संस्थाका प्रमुख चाहिँ नेपाल जुन आउनुभयो र प्रधानमन्त्रीसँग 2 घण्टाको भेटवार्ता पनि भन्ने कुरा चाहिँ यसमा चाहिँ धेरैले टिका टिप्पणी अब पूर्व प्रधानमन्त्रीदेखि लिएर धेरैले यसमा चाहिँ विरोध भनौँ न, प्रायः विरोध भएको छ। यसमा हजुरले चाहिँ कसरी यो विरोध गर्नुपर्ने नै कुरा थियो कि थिएन हजुरको विचारमा? यसलाई चाहिँ नि मैले हेर्दाखेरि अहिले विरोध गर्नुपर्ने कुरा चाहिँ किन छैन भनेदेखि यो एउटा अङ्ग्रेजीमा भनिन्छ फेन्स मेन्डिङ भने मतलब बिग्रेको कुनै कुरा छ भने त्यो तगारो छ भने त्यसलाई बनाउने। यहाँ यो अब यसलाई हामी कुन प्रसङ्ग चाहिँ जोड्नुपर्छ भनेदेखि हाम्रो आजको दिनमा नेपाल र भारतको सम्बन्धमा कुन स्थितिमा छ। यति तल्लो स्तरमा, यति डिफिकल्ट सिचुएसनमा नेपाल र भारतको सम्बन्ध कहिले पनि भएको थिएन। नेपालले भारतसँग यस्तो कटुताको सम्बन्ध अहिलेसम्म देख्न परेको थिएन। हामी नेपालले देख्न परेको थिएन। हजुर, त्यो देख्न पनि हाम्रो पर्ने थिएन। किनभने भारतसँग हाम्रो सम्बन्ध अति गाढा र राम्रो राखिरहनु पर्ने हाम्रो कर्तव्य पनि थियो। किनभने हाम्रो भूगोल त्यस्तै छ। हामी छिमेकीलाई बात गर्न सक्दैनौँ। यु क्यानट चेन्ज यर नेबर्स छन्, छिमेकी छन्, त्यो भौगोलिक कुरा हो। त्यो यु कान्ट चेन्ज इट। अब यहाँ के भइदियो भने अलि ऐतिहासिक कुरामा जाउँ। ओलीजीले यो अघिल्लो इलेक्सनमा एन्टी भारत नारा दिएर र एन्टी भारतलाई चाहिँ नि प्रो नेपाल भने राष्ट्रवादीको जुन संज्ञा दिनुभयो, म भारतको विरोध गर्ने बित्तिकै म राष्ट्रवादी भएँ, नेपालको राष्ट्रवादी भएँ भनेर जुन सङ्केत दिएर त्यही राष्ट्रवादीको आधारमै उहाँले इलेक्सन जित्नुभयो। कतिसम्म भन्यो भने ए ओलीले त भारतलाई आँखामा आँखा जुदाएर चाहिँ नि उसलाई पेल्यो भारतलाई भन्नेसम्म कुरा यहाँ उठेको चाहिँ थियो। पेलेर भने कडा शब्द भएको छ यहाँ। भारतलाई पेल्यो ओलीले। हामीलाई सधैँ भारतले पेल्थ्यो, यसपालि ओलीले पेल्यो। त्यो सेन्टिमेन्टमा ओलीले इलेक्सन जित्नुभयो र त्यो सेन्टिमेन्ट उहाँले आफ्नो जुन 2/3 क्याबिनेटमा पार्लियामेन्टमा त्यही सेन्टिमेन्ट उहाँले ल्याउनुभयो। रिजल्ट के भइदियो भनेदेखि हाम्रो 100 करोड वर्षको सम्बन्ध भारतसँग र चीनसँग जुन सन्तुलित हामीले बनाइराखेका थियौँ त्यसलाई ओलीजीले पर्लक्कै पल्टाएर उहाँले त्यो सम्बन्ध चीनतिर हामीलाई झुकाइदिनु हो। रिजल्ट के भइदियो भनेदेखि भारत नेचुरली डराए पनि चिडियो पनि। यतातिर चाइनाको प्रभाव नेचुरली बढ्यो। अब यस र त्यस बिचमा ओलीजीले ठिक छ राम्रो गर्नुभयो, नेपालको भूभागलाई नक्सामा हाम्रो नक्सामा हाल्नुभयो, त्यो राम्रो कुरा हो। किन नेपालको भूमि हो, नक्सामा हाल्नुभयो। अब त्यसमा चाहिँ नि अब त्यो भूभागमा इन्डियाले 70 वर्ष त्यहाँ बसेको थियो भन्ने कुरा चाहिँ नि त्यसो भए नेपालले किन बस्न दियो त भन्ने प्रश्न आउँछ। त्यो हाम्रो पनि त्यतिकै दोष छ। त्यहाँ नेपालले त्यो भूमि किन पहिलेदेखि आफ्नो कब्जामा लिन सक्यो भन्दाखेरि हाम्रो पनि दोष छ। 70 वर्षका सरकारले चाहिँ त्यो केही पनि गरेन। ओलीजीले राम्रो गरे, उनले चाहिँ कमसेकम यो हाम्रो भूभाग हो भने चाहिँ उनले नक्सामा चाहिँ हालिदिए। ठिक छ, त्यो बिल्कुल ठिक थियो। त्यसले भारत चिडियो भन्ने कुरा आएको छ। चिडिया पक्कै हो, चिडिएको छ। जुन कुरा उसले आफ्नो भन्टानिसकेको छ, जुन उसले एक प्रकार आफ्नो लाल पूर्जा नै भन्ने जस्तो भनिसकेको थियो, त्यो त भारतले नेचुरली चिनिन्छ।
त्यो चिडिएर हामीले त्यसमा कुनै आपत्ति छैन, किनभनेदेखि चिडियोस्, भूभाग हाम्रै हो, हामीले त्यसको लागि त्यसलाई कसै फर्काउने भने प्रयास गर्नुपर्छ। हामीले त्यो तपाईँ लाग्यौँ, ठिकै थियो। अब कुरा के आयो भनेदेखि त्यो घोषणा गर्दाखेरि पार्लिमेन्टमा ऐनै पार्लिमेन्टको चाहिँ नि उसमा सच्याएर नै पार्लिमेन्टबाट सच्याएर जुन ल्याउनु भयो, त्यो मिटिङमा ओलीजीले के गरिदियो भनेदेखि पार्लिमेन्टमा एज अ प्रधानमन्त्री पार्लिमेन्टमा औपचारिक नेपालको सबभन्दा ठुलो इकाइ, त्यसमा प्रधानमन्त्री सबभन्दा ठुलो राज्य गर्ने इकाइ, उहाँले भारतमाथि के गरिदियो भने नक्सा त हाल्नुभयो, त्यो व्यङ्ग्य गरिदिनु भयो। न कुनै पनि भारतीयले झगडा गर्न सक्छ, व्यङ्ग्य चाहिँ सुहाउँदैन। किनभनेदेखि व्यङ्ग्यमा के हो, उहाँले भारतको नक्सा, उनको राष्ट्रिय चिन्हमा उहाँले चाहिँ एकदम माने नराम्रोसँग गिजाएरै उहाँले चाहिँ नि यो चाहिँ नि सत्यमेव जयते हो कि सिंहमेव जयते भनेर भारतलाई त्यसरी होच्चाएर गिजाएर भनिदिनु भयो। यही कुरा थियो जसले गर्दाखेरि हाम्रो भारतसँग जुन जे सम्बन्ध बिग्रिएको थियो इलेक्सनदेखि यहाँ झनै बढ्ता बिग्रिएर अब तल्लो धराशायीमा पुगेको चाहिँ थियो। त्यसपछि यो जुन भूमिको विवाद भयो, त्यसको लागि पहिले त भारतले सोझो भनेकै थियो हामी फर्केर हामी आउँछौँ, टेबल आउँछ भनेकै थियो। जब यो ओलीजीको यो व्यङ्ग्य जुन आयो पार्लिमेन्टमा, त्यसपछि उनीहरू चुप लगाएर बस्थे। ओके, सो हाम्रो त्यसपछिको अवस्था चाहिँ नि भारत र हाम्रो सम्बन्ध धेरै बिग्रियो। यतिसम्म तल चाहिँ नि कहिले पनि नेपालको सम्बन्ध बिग्रेको चाहिँ थिएन। अब यसलाई रको यसोसँग जोडौँ। अब अहिले रको यो टिम हेर्नुहोस्, उनको चिफ 8 या 9 जना विशेषज्ञ ल्याएका छन्, स्पेसल चार्टर्ड प्लेनमा आएका छन् भनेपछि धेरै महत्त्व दिएर यिनीहरू आएका छन्। अब यहाँ टिका टिप्पणी केमा भएको छ भने कसले बोलाएर आएको हो कि आफै आएका हुन् कि भारतले पेल्न खोज्या हो कि नेपालले झुक्या हो कि भने यस्ता यस्ता तर्क वितर्क आइरहेका छन्। तर सोझो कुरा मैले हेर्दाखेरि अब म त कुनै सरकारको प्रवक्ता पनि होइन, म कुनै माओवादीको नेता पनि होइन, या कम्युनिस्ट पार्टी नेता पनि होइन, उनकोसँग म खास केही पनि छैन। तर मेरो विचारमा के छ भने यसपालिको यो जुन त्यो फिलर छ नि नेपालबाटै गएको हुनुपर्छ कि अब सम्बन्ध सुधार्नतिर जाउँ, धेरै समस्याहरू खडा भए। अब यसलाई सुधार्नुको लागि सायद ओलीजीले नै सायद भारतको उच्च नेताहरूसँग भेट्न खोज्नु भयो। मेरो विचारमा सके मोदीसँग नै भेट्न खोज्नुभयो, मोदी नभए पनि कमसेकम 2nd 3rd ऱ्याङ्कलाई भेट्न खोज्नुभयो नेचुरली, कि उहाँले धेरै सम्बन्ध बिगार्नुभयो। तर ओलीजीले 2-3 वर्ष राज्य गर्दाखेरि त उहाँले बुझ्नुभयो कि भारतलाई यसरी चिराएर त नेपालको प्रगतिमा त धेरै हाम्रो चाहिँ फाइदा त हुँदो रहेछ। किनभने हाम्रो त ओपन बोर्डर छ, संसारमा कहीँ नभएको अद्वितीय हाम्रो सम्बन्ध छ भारतसँग। यस्तो सम्बन्ध कतै पनि संसारमा छैन। यस्तो ओपन बोर्डर त संसारमा कसैको छैन, त्यो पनि सैकडौँ वर्षदेखि। त्यसैले उहाँले त्यो बुझ्नु भएन र भारतलाई यसरी चिराइदिनु भयो। अब हाम्रो आउने सामान त भारतबाट, जे जति प्रगतिको सामानहरू छ आउने भारतबाटै हो। सिनेमादेखि लिएर भनौँ न भारतबाट आउने हो। चाइनासँग त हाम्रो त्यो भौगोलिक ब्यारियर जुन छ हिमालयको, त्यसले त धेरै ठुलो तगारो छ। त्यसैले माउसे तुङले पनि पहिले सुरुमै बिपी कोइरालालाई भनेका थिए कि तिमी भारतसँग सम्बन्ध राम्रो राख, हामीले तिमीलाई सप्लाई हामी त्यति गर्न हाम्रो गाह्रो हुन्छ किनभने हाम्रो ब्यारियर ठुलो छ, भौगोलिक ब्यारियर भनेर माउसे तुङले नै सम्झाएको थिए नेपाललाई। अब यहाँ ओलीजी चाहिँ एकदम पर्लक्कै आउने बित्तिकै पर्लक्कै हाम्रो परराष्ट्र नीति पल्टाइदिएर चाहिँ हामी नेपाल कम्प्लिटली चीनतिर झुकाइदिनु भएको थियो। तर उहाँले बुझ्नु भइदिए आएर कि राज्य गरेको 3 वर्षपछि त खालि एन्टी भारत भएर त काम लाग्दो रहन्छ। एन्टी भारत भन्दैमा प्रो नेपाल त हुँदो रहेछ। प्रो नेपाल कुन अर्थमा भने नेपालको प्रगति, नेपालको जनताले खाना लाउनु पाउने, नेपालको जनताको इज्जत बढ्ने, नेपालको आर्थिक अवस्था माथि उठ्ने, यो भने राष्ट्रवाद हो। त्यो यो नक्कली राष्ट्रवाद खालि भारत विरोध गरे या कसो विरोध गर्दा हुने होइन। उहाँले त्यो बुझ्नु। अब प्रगतिको लागि सामान ल्याउन हामीलाई जे जति प्रगतिको सामान चाहिन्छ ल्याउनु त भारतबाटै हो, त्यहाँबाट सहिलो छ ल्याउनलाई। अब पेट्रोल पनि अब अहिले मात्रै हामीले अम्लेखनसम्म त हामीले पाइपलाइन ल्याइरहेका छौँ। अब त्यही बन्द भयो भने के गर्ने भने यस्तो अवस्थामा चाहिँ ओलीजीले मेरो विचार पक्कै बुझ्नुभयो। यसरी भारतलाई चिराएर म अर्को 2 वर्षसम्म मेरो टिमले काम गर्न सक्दैन, हामी प्रगति जनतालाई देखाउन सक्दैनौँ। आजसम्म त मैले के देखाएकै छैन। मैले जति बोले पनि अहिले ओलीले जतिसुकै प्रगति गरे भने पनि मै भन्छु तपाईँ भन्नुहुन्छ, यानि यहाँ त केही भएकै छैन, हामीले देख्ने गरेर त केही पाएकै छैनौँ। ओके,
अब सुधार त गर्न पर्यो हेर्नुहोस्। अनि मेरो विचारमा ओलीजीको तर्फबाट फिलर इन्डियामा गयो कि म सायद मोदीलाई भेट्न चाहन्छु या राजनाथलाई कसै भेट्न चाहन्छु भन्दा अब इन्डिया पनि यत्रो दनक ओलीको खाइसकेपछि पार्लियामेन्टमै गएर प्रधानमन्त्री त्यत्रो दनक भारतलाई दिइसकेपछि भारतको एक एक व्यक्ति आज नेपालको विरोध भइसकेपछि आज कुनै पनि भारतका मन्त्री या प्रधानमन्त्री नै खुसुक्क नेपाल आएर ओलीसँग भेटे या ओलीलाई तत्काल भारत बोलाएर कुरा गरे भने त भारतको जनताले पनि तिनलाई थुक्छ। भारतको जनताले पनि तिनमा भन्छ तिमीले आज भारतको बेइज्जत गर्यो, नेपालले हामीले त्यस्तो हाम्रो त्यस्तो एम्ब्लेमलाई हाम्रो त्यो चिन्हलाई त्यस्तो गाली गरेको छ, यस्तो व्यङ्ग गरेको छ, तिमीहरू जाने त्यो नेपालले त देखाउ के भन्छ नपनि छाड्दैन, त्यो उनी आउनु सक्दैन। तर भारत पनि हेर्नुहोस्, भारतको पनि उनी पनि कुनै पोलिटिकल कुरा धेरै चाहिँ त्यो तिक्तमा बस्न चाहँदैन। अब त्यो बिजेपीको सरकार त खास बस्न चाहँदैन। उनले पनि के विचार गरेको होला, नेपालबाट फिरेर आएको छ, हामी सोझै अब मन्त्री स्तरीय जाउँ प्रधानमन्त्री स्तरीय कुरा गरौँ त्यो जनताले पनि मान्दैन। तर हामीलाई पनि थाहा छ, नेपालले पनि बुझ्यो कि हामी नेपाल र इन्डियाको बिच अब हाम्रो धेरै आयाममा कुरा गर्ने भयो कुराकानी हुन पर्यो। किनभनेदेखि हामीले जहिले पनि रोटी बेटीको सम्बन्ध, हाम्रो सांस्कृतिक सम्बन्ध, धार्मिक सम्बन्ध धेरै कुरा गऱ्यौँ, तर संसार त अगाडि बढिसक्यो। अब नेपाल र भारतको मा धेरै आयाम थपिए, त्यो भारतले पनि बुझ्यो, नेपालले पनि केही मात्रामा बुझ्यो। अनि भारतले के विचार गर्यो भने अब हेर के नयाँ नयाँ आयाम थप्यो। पहिला कुरा भारतले बुझ्यो नेपालमा पनि कम्प्लिट कम्युनिस्टको टोटल डोमिनेट हुने सरकार, नेपाललाई कम्प्लिट कन्ट्रोल गर्ने कम्युनिस्ट सरकार हुन सक्दो रहेछ, जुन आजसम्म थिएन। यसपालि जुन 2 तिहाईको सरकार कम्युनिस्टको आयो, पहिले त मिलिजुली हुन्थे, त्यो इन्डियाले पनि बुझ्यो अब नेपालमा त्यो स्थिति आउनु रहेछ। त्यो आउने बित्तिकै कम्युनिस्ट सरकार चाहिँ त झुक्छ त चाइनातिर, किन काङ्ग्रेस सरकार जहिले हामीतिर झुकेका थिए, पञ्चायत पनि हामीतिर झुकेका थिए। त्यो भारतलाई त राम्रो अनुभव छ, यतिसम्म भारतलाई अनुभव छ कि 7 सालपछि त भारतले यति यहाँ कन्ट्रोल गरेको थियो, हाम्रो क्याबिनेट मिटिङमा त भारतीय एम्बेसडर बस्थे, हाम्रो भारतको चाहिँ करेन्सी रुपियाँ त तराईभरि चल्थ्यो, नेपाली चल्दैन थियो। भारतलाई थाहा छ कतिसम्म कन्ट्रोल हुन्छ, राज्य गर्ने व्यक्ति आफ्नो हातमा छ भने आफूले पनि कति कन्ट्रोल गर्न सकिन्छ भनेर भारतले बुझेको छ। अब उसले बुझ्यो कि कम्युनिस्ट सरकार हुन सक्दो रहेछ, कम्प्लिट कम्युनिस्ट सरकार मिलिजुली नगरी हुन सक्दो रहेछ। त्यो हो भने चाइना त झुकिहाल्दो रहेछन्, त्यो देखिसक्यो। अब चाइनाको प्रभाव भारतमा नेपालमा धेरै बढ्यो, त्यो पनि अर्को आयाम थप्यो। र अहिले आएर इकोनोमिक आयाम थप्यो, कोरोना आयाम थप्यो, नक्साको कुरा आयाम थप्यो। अब हामीसँग मात्रै नेपालको भारतले बुझ्यो कि हामीसँग मात्रै नेपालको विवाद त छैन, बढेको चाइनासँग पनि भइसक्यो, त्यहाँ पनि आयाम थप्यो। त्यसैले अब धेरै आयामहरू थपिए, यति आयामहरू जुन थपिए अहिले भारतसँग, भारतले पनि बुझ्यो अब खालि हामीले सांस्कृतिक कुरा, धार्मिक कुरा, हामीले चाहिँ रोटी बेटी कुरा अब हुँदैन। अब जब नेपाललाई पर्यो कि हामीसँग कुरा गर्नु छ भनेदेखि हामी पनि अब ठोस कुरा गरौँ, खालि पोलिटिकल कुरा गरेर हुँदो रहेछ भने उनलाई परे जस्तो मलाई लाग्छ। त्यसले अहिले के गरे, उनले कुन टिम पठायो भन्नुहोस् त मलाई, रिसर्च एन्ड एनालिसिस विङ। रिसर्च भने रिसर्च गर्ने के को सम्बन्धमा, हाम्रो बिग्रेको सम्बन्धमा कहाँ के गर्छ। पोलिटिसियन त खालि उड्दो कुरा गरि जान्छन्, त्यो उनीलाई थाहा छ। अहिलेसम्म नेपाल हुँदा के हुँदै अब अस्ति हाम्रो त्यो एमिनेन्ट पर्सन ग्रुपमा सबै पोलिटिसियन थिए होइन, अघि एमिनेन्ट पर्सन्स ग्रुपको चाहिँ इन्डियाको पनि थिए, हाम्रो पनि थिए, तिनीहरू बसे, तर खालि पोलिटिक्समा जान्ने मान्छे थिए। तर अब उनले बुझेको विचार गरे प्राविधिक रूपमा हामीले अगाडि बढ्नुपर्छ र रिसर्च एन्ड एनालिसिस विङलाई उनीहरूले पठाएर 8 जना पठाएको, 9 जना पठाएको, मतलब अब विभिन्न आयाम, आर्थिक आयाम, बोर्डरको आयाम, फरेन आयाम, चाइनासँग नयाँ र नेपालको नीतिहरू बारेमा यो यति यावत कुराहरू अब उनलाई पनि परेको छ। हामीलाई पनि नेपालसँग धेरै गुनासो आयो, अब नेपाललाई पनि हामीसँग धेरै गुनासो छ। अब यो गुनासो खालि पोलिटिकल लेभलमा नगएर पहिले हामी होमवर्क ठोस गरौँ भनेर चार्टर प्लेन गरेर यिनीहरूले यसरी पठाए। तर यसको सुरुवात, यसको मेरो विचारमा यसलाई चाहिँ नि त्यो केही न केही हामी गरौँ भने चाहिँ नेपालबाटै हो, र नेपालले पर्मिसन दिएरै प्लेन पनि आएको। नेपालले पर्मिसन नदिए भए ओलीसँग भेट हुँदैन थियो।
भनेपछि डाक्टर साहब यो जुन भनौँ र प्रमुख गोयल चाहिँ जुन नेपाल भ्रमण प्रधानमन्त्रीको ओलीबाट आए र सँगसँगै मोदीको सन्देश लिएर पनि आएका हुन्। मेरो विचार सन्देश भन्दा पनि मोदीको त एउटै यहाँ हुन्छ। अब सन्देश त कुरा त्यो पोलिटिकल सन्देश गर्दैन। अब मोदीको आदेश के होला भनेदेखि यिनलाई चाहिँ नि तिमीहरू गएर कम्प्लिट अब कसरी अगाडि बढ्ने रिसर्च एन्ड एनालिसिस विङ तिमीहरू हो। तिमीहरूलाई सबै आयाम थाहा छ। कुनै मन्त्रालयलाई थाहा नहुने कुरा तिमीलाई थाहा हुन्छ। अब नेपालसँग हामीले के बिग्रेको छ, उनले के गुनासो हाम्रो छ, हाम्रो के गुनासो उनीहरूको छ, अब क्लियर गरौँ। यो खाली रोटी बेटीको सम्बन्ध र धार्मिक कुरा भएन मात्रै अब नेपालसँग सम्बन्ध गाढा भइरहला भने अब हामीलाई गाह्रो, हामीलाई पनि त्यो सायद त्यस्तो होला भने आशा गर्न हुँदैन। अब नेपालसँग नयाँ आयामबाट कसरी जाने भन्ने कुरा तिमीहरू अब ठोस विचार गरेर कुरा गरेर आऊ भने हुनुपर्छ। अब यो त पहिलो स्टेप हो र यो भएको ओलीजीले एउटा राम्रो काम के गर्नु, सायद उहाँले नै बोलाएको हो भनेदेखि भारतमा त्यो फिडर तिमीले पठाऊ कोही भनेको हो भनेदेखि ओलीले यो राम्रो काम गरे। किन अब चाहिँ नि भारतले अब खालि उनी आउने हामी पोलिटिकल पार्टी भेट गर्ने कुरा गर्ने र यो पनि मिल्यो त्यो पनि भन्नु भयो कि अब ठोस प्राविधिक वैज्ञानिक सम्पूर्ण रूपमा रिसर्च एन्ड अनुसन्धान एन्ड एनालिसिस, अब अनुसन्धान र तथ्याङ्क स्ट्याटिस्टिक्सको अनुसार अगाडि बढ्ने भनेर यो ओलीजीले त्यो हिसाबले चाहिँ एक प्रकारले उहाँले यो सम्बन्ध जुन बिगार्न भयो, जुन अब सपार्न खोज्नुभयो ओलीजीले, सायद त्यसमा अब बेस हामीले राम्रो बनाउन सक्यौँ भने यो सधैँको किचेलो भारतलाई पनि पर्यो होला। सधैँ किचेलो हामी नेपालले यति गर्छ हामीलाई गाली, अब नेपाल भन्छ हामीलाई चाहिँ नि यति हुनु हामी मानेका छौँ, हामीलाई नि जहिले खिचेलो गर्छन्, हामीलाई जहिले बिग ब्रदरली एटिट्युड गर्छन्, हामीले ठुलो दाईको हामीलाई गर्छन्, हामीलाई पेलेर जान्छन् भन्ने हामीलाई परेको छ। उनलाई परेको बाबा हामीले नि यति गऱ्यौँ, यति एड दिन्छौँ, यति काम गर्छौँ, खुल्ला बोर्डर गरिदिएको छ, नाका पनि कति खोलिदिएको छ, त्यही पनि उनी हामीले चाहिँ यसो गाली गर्छन्। अब चीनतिर मात्रै ढल्किन्छन् भने उनलाई पनि त्यो परेको छ। सो अब यो नयाँ आयामको लागि जुन ओलीजी बाटो खोलिदिनु भएको छ, अब उहाँले सायद त्यो हिसाबले गरे त नहोला, त हुन गयो त्यही। उहाँले सायद पोलिटिकलमा त उही पुरानो हिसाबबाट मोदीसँग सन्देश या उसको सन्देश या ऊ आउने भेट्न राजनाथ आउने या उहाँबाट चाहिँ अब भन्ने अब कोही नै ठुलै नेता कोही आउने भन्टाल्नु भयो होला। तर अब उनीहरूले विचार गरे होइन, अब यसरी चाहिँ नि यसरी भइपरि आउने काम गर्नु हुँदैन। अब नेपाललाई पनि गर्दछ, हामीलाई पनि अब ठोस काम गरौँ भनेर यिनीहरू आएका छन्। र मेरो विचारमा यसको नतिजा नेपालको लागि पनि भारतको लागि पनि दिगो हाम्रो अबको नयाँ राष्ट्रमा, नयाँ देशमा, नयाँ संसारमा हाम्रो नयाँ आयामको बाटो अब अगाडि हो। हाम्रो पुरानो मैत्री भाव छँदैछ, पुरानो धर्म संस्कृति रोटी बेटी सबै छँदैछ, ओपन बोर्डर छँदैछ, तर अब त्यसमाथि नयाँ तरिकाबाट कसरी अगाडि बढ्ने, दुई देशको चाहिँ नि ठोस वर्षौँसम्म पुग्ने गरिकन अब अगाडि बढौँ भने जस्तो अहिले भारतको त्यो सोचाउनुपर्छ। त्यसो हो भने नेपालको पनि त्यो त्यसबाट अगाडि बढ्यो भने त ओलीजीले त्यो हिसाबले त नजानेकन सायद यो राम्रो आयाममा ओलीजी लाग्नु भएको छ। जस्तो डाक्टर साहब दुईजनाको भेटमा जे कुराकानी भयो, तर यो राष्ट्रलाई पनि थाहा हुनुपर्छ भन्ने कुराहरू पनि टिका टिप्पणी उठिरहेको छ। अलिकति कुनै पनि यस्तो कुराहरू जब नयाँ कुरा हुँदैछ, नयाँ आयाम थपिन्छ, सोझे ब्याङ गरिँदैन, कहिले पनि गरिँदैन। जहिले पनि पहिले गोप्य रूपमा कुराहरू हुन्छन्, ठुल्ठुलै कुरा। यो नेपाल र भारतको लागि ठुलो कुरा परेको छ, सिमानाको कुरा छ, चाइनासँगको सम्बन्धसँग कुरा परेको छ, नेपालको पर्लक्कै चाहिँ नि हाम्रो परराष्ट्र नीति उल्टिएको छ, उता भारत क्रुद्ध भएर बसिरहेको छ, भारत रिसाएर बसिरहेको छ, चाइना र भारतको युद्ध चलिरहेको छ। यति कुरा परेपछि अहिले कसैले पनि ब्याङ त गरेर हिँड्दैन, कुनै पनि सरकार त्यो गर्दैन। उनीहरूले अहिले गोप्य रूपमै कुराकानी गर्छन्, आफ्नो के गुनासो राख्छन्, अनि बिस्तारै जब चाहिँ ल अब चाहिँ पब्लिकमा जाने भनिन्छ अनि पब्लिकमा जान्छ। यो त जहिले पनि त्यही हुन्छ, कुनै पनि वार्ता गर्दाखेरि सोझे पब्लिकमा जाइँदैन। माओवादी वार्ता सरकारसँग माओवादी कति वार्ता गर्यो, के सबै ब्याङ गरेको थियो त, गरेको थियो। यी सबै थाहा छ, जसो जो भनिरहेको छ नि यो पारदर्शी हुनुपर्छ, खुल्लम हुनुपर्छ। ती व्यक्तिहरू प्रायः गरेर मन्त्री भइसकेका छन्, ती व्यक्तिहरू प्रधानमन्त्री भइसकेका छन् कि तिनले कहिले पनि गोप्य कुरा गरेनन्। उनलाई थाहा छ नि गोप्यताको कति महत्त्व हुन्छ। हो, सधैँ जनतालाई गुमराहमा राख्नु हुँदैन, सधैँ गुमराहमा राखेर आफू पेट भर्ने गुमराहमा राख्ने त्यो हुँदैन। तर राष्ट्रको लागि अगाडि बढ्दाखेरि कतिपय कुरा नसुल्झिकन भन्नु हुँदैन, किनभने भाँजी हालिन्छ।
कसै त्यसलाई बिगार्न खोज्छ। अहिले भारत र नेपालको सम्बन्ध राम्रो सुधार हुन थाल्यो भनेदेखि हामीले ब्याङ्कबाट यो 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 हामीले गरेछ भन्यो भनेदेखि हुनसक्छ कि संसारको अरू राष्ट्रहरू जतिसुकै राष्ट्रहरू छन् उनले भाँजिहाल्न सक्छन्। यहाँ कति एक्टिभिटी हुनसक्छ। नेपालमा के विदेशीहरूको यहाँ चलखेल भएको छैन? कति विदेशीहरू यहाँ छन् नेपालमा। म चाइना होइन, चाइनाको भन्दिनँ, चाइनाको हाम्रो त छिमेको नीति छ। चाइना र इन्डियाको प्रश्न छ कि चाहिँ हामी दुईले नेपालको चाहिँ हामी छिमेको हाम्रो चाहिँ नेपालसँग राम्रोसँग हुनुपर्छ भने उनको नीति हराउँछ। तर बाहिर विदेशी शक्तिहरू चाहे त्यो इकोनोमिक लिएर आएका हुन्, धर्म लिएर आएका हुन्, धर्म परिवर्तन लिएर आएको, यस्तै थुप्रै यस्ता चाहिँ विदेशीहरू यहाँ नेपालमा छन्। तिनीहरूले भारतसँग नेपालको सम्बन्ध राम्रो होस् भने चाहँदैनन् प्राय गरेर, र न त चाइनासँग राम्रो होस् भने चाहन्छन्। तर त्यसैले यसमा भारत या चाइनाले भारतले नेपाल आएर कुरा गर्दाखेरि चाइना चिडिने, चाइनाले गर्दाखेरि भारत चिडिने, त्यो हुन पर्दैन। किनभने यहाँ अरू नै देशहरू चलखेल भएको छ कि यी दुइटै नेपालसँग राम्रोसँग नमिल्नु भन्ने, त्यता पनि हामीले बुझ्नुपर्छ। त्यसैले अहिले गोप्य रूपमै अगाडि बढ्नुपर्छ। अब मेरो विचारमा अगाडि बढ्दाखेरि यहाँ के पो चाहिँ गोप्य रहन्छ र सबै निस्किहाल्छ बाहिर। हेर्नुहोस्, त्यही पनि सुरुमा जे पनि कुराकानी गोप्यमै हुन्छ। त्यसपछि अब जस्तो भने रको चिफ आयो, यो गोप्य होइन त? कसले थाहा थियो रको चिफ यसरी आउँछ भने थाहा थियो? अब पक्कै बोलाएको हो, उसले पक्कै थाहा छ र त्यो बोलाएको ठिक पनि हो। सम्बन्ध बिग्रेको, यस्तो बिग्रेको सम्बन्ध, नेपाल राष्ट्रलाई नै हानि हुने सम्बन्ध चाहिँ नि त्यस्तोमा चाहिँ त्यहाँ ओलीले सुधार्न परेन। गरेको राम्रो काम गरेको छ। तर यो पनि तपाईँलाई बताइदिउँ दिपजी, याद गर्नु होला, भारतको अहिलेको आउनु र पहिले यहाँका एम्बेसडर जुन खराब एम्बेसडर सुदको एक्जाम्पल दिउँ। सुद भन्ने एम्बेसडर एकजना, उनी त्यहाँ आफूलाई त्यहाँ नेपालको भारतको भाइसराय भन्ने ठानेको थियो। जुन बेला मन लाग्यो प्रधानमन्त्रीको उसो जाइदिने, अब प्रधानमन्त्री धम्की नै दिने जस्तो कुरा गर्ने, मन्त्रीहरू त टेर्दा पनि नटेर्ने। सुद यहाँ थिए, तिनले सम्बन्ध यति बिगारिदिए के भनौँ। तर उनी त सोझै बालुवाटाभित्र छिर्थे, त्यो त पेलाइ थियो। त्यो भारतले हामीलाई, भारतको यो एम्बेसडर, भारत नभनौँ, एम्बेसडर हामीलाई पेल्न खोजेको थियो। तर यो आज रको चिफ आउँदा पेलाइ त होइन नि, यो त हामीले अब समस्या सल्भ गरौँ भने भारतले यो टिम पठाइदियो, राम्रो हो त्यो कुरा। त्यसैले त्यो एम्बेसडर, पहिलेको एम्बेसडर सुदले गरेको कुरा र अहिले रसँग गरेको कुरा, यसलाई जोड्न मिल्दैन, धेरै फरक। भारतको त्यो सुदले गरे पनि भारतले गरेको थिएन। यो भने नेपालले भारतसँग सम्बन्ध सुधारौँ भनेर चासो देखाएपछि जुन अहिले आएको छ, चासो देखाउँदाखेरि अब धेरै आयामहरूलाई सुल्झाउँ भन्ने तरिकाले भारत आएको छ, राम्रो कुरा हो। भनेपछि जुन दुई देश बिचको यो चिसोपना आएको थियो त्यसलाई सुधार बनाउनको लागि यो भेटघाटलाई, जस्तो डाक्टर साहब यो भनिरहँदाखेरि तर कतिपयले त यो प्रधानमन्त्रीको स्तर यो र प्रमुखलाई भेट्नेमा खोक्रा राष्ट्रवाद देखियो भनेर आलोचना गर्छन्। यो चाहिँ किन गरेका होला? के रे मतलब प्रोटोकल बिग्रियो भनेर खोक्रा राष्ट्रवाद देखियो भन्ने कुराहरू मतलब तीव्र रूपमा आलोचना गरिरहेका छन्। हेर्नु, पहिलाको यदि बताइदिउँ, यहाँ मेनली टिकट केमा उठाएको छ भनेदेखि प्रोटोकल भएन अरे। प्रोटोकल भएन पहिलो कुरो न हो। प्रोटोकल भने के? प्रोटोकल सबै ठिक छ, तर राष्ट्र हाम्रो यहाँको पद्धति अनुसार, हाम्रो सिस्टम अनुसार प्रधानमन्त्री सर्वे सर्वा हो। उनले चाहे मन्त्री चेन्ज गर्न पाउँछन्, चाहे मन्त्री ल्याउन पाउँछन्। उनले यो सिडिओलाई त्यहाँ सार्न पनि सक्छन्, अर्को उसलाई त्यहाँ पनि सार्न पनि सक्छन्। त्यो अधिकार हाम्रो अहिलेको सिस्टममा प्रधानमन्त्री सर्वे सर्वा हो। पार्लियामेन्टबाट चुनेर आएको प्रधानमन्त्री कम्प्लिट सर्वे सर्वा हो। त्यो अर्थमा आज राष्ट्रको हित गर्नुको लागि प्रधानमन्त्रीले कसँग भेट्छ भनेदेखि तपाईँसँग भेटोस्, मसँग भेटोस्, जोसुकै संसारको लागि भेटोस्, त्यसलाई कुनै प्रोटोकल हेर्नु पर्दैन। राष्ट्रको लागि गर्दाखेरि त जोसुकै पनि कुरा गर्न सक्नुपर्छ। र प्रधानमन्त्री जुन गरे त्यो बिल्कुल उनको अधिकारभित्र हो। र यहाँ के भनिएको छ भने परराष्ट्रलाई सोध्दैनन्, गृहलाई सोध्दैनन्। प्रधानमन्त्रीले गृहलाई परराष्ट्रलाई सोध्नुपर्छ भने त्यो प्रधानमन्त्री नै होइन, त्यो त वान अफ द मेम्बर्स हो। एउटा नियम बनेको थियो कि यानी सरकारको कुनै पनि अङ्गले चाहिँ नि कोहीसँग विदेशसँग कुरा गर्दाखेरि चाहिँ नि परराष्ट्र इन्भल्भ गर्नु भनेको थियो। त्यो चाहिँ नि एउटा मन्त्रालय झन् भन्नु कि गृहले फ्रान्ससँग केही गर्नु पऱ्यो भनेदेखि परराष्ट्रको थ्रुमा जानुपर्छ। त्यसै गरेर अब अरू कुनै मन्त्रालय जलस्रोत भनौँ कि चाहिँ अब अस्ट्रेलियासँग कुरा गर्नु पऱ्यो, उसले परराष्ट्र बाहिर जानु। तर प्रधानमन्त्री भनेपछि सबै उनकै हातमा हो, उनले त जसरी गरे पनि हुन्छ। सो प्रधानमन्त्रीलाई अहिले तिमीले प्रोटोकल फ्याँक्यौ, प्रोटोकल गरेनौ, नियम पालना गरेनौ, आफ्नै बनाएको नियम भङ्ग गर्यो भने त्यो चल्दैन। किन? त्यो नियम प्रधानमन्त्री चाहिँ लागू हुँदैन, अरू सबै मन्त्रालय लागू हुन्छ, सबै मन्त्री सचिव सबैलाई लागू हुन्छ सरकारको।
प्रधानमन्त्रीलाई त्यो नियम लागू हुँदैन कि चाहिँ तिमीले जे पनि परराष्ट्र मन्त्रालय आउनुपर्छ भन्ने कुरा त्यो प्रधानमन्त्री चाहिँ त्यो लागू हुँदैन, किनभने परराष्ट्र मन्त्रालय पनि प्रधानमन्त्रीकै अन्डर हो र जे परराष्ट्रले गर्छ त्यो अल्टिमेट चार्ज प्रदीप गेवालाई जाँदैन। त्यो आलोचना पनि राम्रो कुरा पनि ओलीमाथि नै आउँछ। अहिले भारतसँग सम्बन्ध बिग्रेको मैले प्रदीप गेवाललाई गाली गरेको छैन नि, ऊ पनि कम्युनिस्ट पार्टी हुन्, उनी यो सरकार उनीलाई त मैले गाली गरेको छैन, हामी भन्छ ओलीले गरेको। सो ओलीजीले हेर्नुहोस्, ओलीजीले आफूले निम्त्याएको जुन थियो, ओलीजीले भारतसँग जुन बिगार्नु भयो त्यो आफै निम्त्याएको कुरा थियो। अब उहाँले जुन दुई देशको सम्बन्ध बिगार्नु उहाँले नै अहिले सुधार गर्ने बाटोमा हुनुहुन्छ हो त नि। उहाँले जुन बिगार्नु भएको थियो अब उहाँले चाहिँ नि अब सपार्न खोज्नु भएको थियो, राम्रो कुरा हो। तर अब त्यसमा उहाँलाई कुनै आलोचना हुन्छ भने उहाँले सहनुपर्छ, किन यो त उहाँले आफैले निम्त्याएको, आफूमाथि यो टाउकोमा बन्चर हो त आफै हानेको उहाँले। अहिले उहाँलाई आलोचना हुन्छ, अहिले उहाँले अब अनेक किसिमको टिका टिप्पणी हुन्छ भनेदेखि त्यो उहाँले सहनुपर्छ। र ओलीजी सहन नसक्ने मान्छे पनि होइन। यति हामीले 3 वर्ष गाली गरेछौँ, खोइ हामी उहाँ सहेकै छ। त्यसले ओलीजीको बारेमा चाहिँ नि उहाँले चाहिँ अहिले यो सबै कुरा सहन पनि पर्छ र उहाँले नै गरेको जुन समस्या उहाँले क्रिएट गरिदिनु भयो, तर त्यसको हल गर्न जाँदाखेरि उहाँलाई आपत पर्छ भनेदेखि उहाँलाई टिका टिप्पणी हुन्छ, आलोचना हुन्छ, गाली गर्छ, त्यो उहाँले सहनै पर्छ। उहाँले आफै निम्त्याएको कुरा हो, त्यसलाई हामीले केही भन्न सक्दैनौँ। तपाईँले गरेमा ओली तपाईँ अब सहनु उपाय छैन तपाईँलाई, तर गर्न सुरुवात गरिदिनु भयो, त्यसको लागि तपाईँलाई धन्यवाद छ। जस्तो डाक्टर साहब म अब अन्तिममा छु, जस्तो यो र प्रमुखले चाहिँ पूर्व प्रधानमन्त्रीहरूलाई भेटेको भन्ने पनि कुरा आइरहेछ, तर उहाँहरूको सचिवालय चाहिँ भेटघाट भएको छैन भन्ने उहाँहरूले वक्तव्य निकाल्नु, यसमा चाहिँ के छ हजुरको? होइन, किन भेट्नु पऱ्यो? रहेको चिजमा त भयो नि अघिदेखि। अब भारतले पनि नयाँ आयामबाट जाउँ भनेर विचार गरिसक्यो। यो खालि उसलाई आयो, प्रचण्डलाई भेट्यो, माधव नेपाललाई भेट्यो, झलनाथलाई भेट्यो, नागरिक समाज कसैलाई भेट्यो, त्यो खालि एउटा जाने भने यो खालि एउटा देखावटी कुरामा थियो। अब त यिनीहरू ठोस काम गर्न आएका छन्। नेपाल र इन्डियाको अब एक प्रकारले नयाँ संसारको लागि दिगो हिसाबबाट अगाडि कसरी जाइन्छ। जहिले पनि यो झगडा त्यो झगडा, आज भारतसँग सम्बन्ध बिग्रियो, भोलि नेपालसँग सम्बन्ध बिग्रियो, खालि यो के लुछाचुनी मात्रै, सानसानो कुरामा टिक्का टिप्पणी हुने, सानसानो कुरामा हामी झैझगडा हुने, त्यस्तो अवस्था अब नआओस् भनेर यो टिम आएको छ। र यो एउटा प्राविधिक टिम हो, रिसर्च गर्न अनुसन्धान गरेर केही ठोस निर्णय निकाल्न आएको छ। यिनले सरकारलाई सुझाव दिन्छन् र त्यो भारतको सरकारले त्यस अनुसार चल्छ। एमिनेन्ट पर्सन्स ग्रुपले जुन दियो सुधार त्यो अर्थ छैन, त्यो खालि एउटा पोलिटिकल थियो, त्यो सामाजिक पोलिटिक थियो। अब यिनीहरू आएको छन् धेरै महत्त्व कुरा लिएर। त्यसको लागि उनले झलनाथलाई, माधव नेपाललाई, प्रचण्ड भेट्ने कुनै कारण छैन। उनले भेट्ने एक्जिक्युटिभ चिफ, जो नेपालको एक्जिक्युटिभ चिफ हो, जसले यहाँबाट ठोस काम गर्न सक्छ। अब प्रचण्डलाई भेटेर यिनलाई चाहिँ नि ल प्रचण्डले अर्डर दिन सक्छ कि भोलि चाहिँ नि हामी यो टिम यसरी बनाएर भारतसँग कुरा गरिन्छ भने त्यो सरकार प्रमुखले गर्छ। सरकार प्रमुख भनेको ओली नै हो। उनले भेट्ने ओलीकै चाहिँ प्रयासमा यिनीहरू आएका हुन्। ओलीको प्रयासमा पनि फिलर, उनले चाहिँ सम्बन्ध सुधारौँ भनेर फिलर पठाए, उनले पनि रिस्पोन्ड गरे, तर यसमा रिस्पोन्स पोलिटिकल गरेनन्। उनले अब चाहिँ नि ठोस कुराहरू, जेन्युइन कुराहरूमा नेपाल हाम्रो पिनप्रिक कहाँ छ, के तगारो छन्, त्यसको लागि उनले ठोस काम गर्न आएका छन्। त्यसैले उनले अहिले चाहिँ नि उसलाई भेट्ने, त्यसलाई भेट्ने, के गर्ने भेट्ने, गफ गरी चिया खाने कप, त्यो अब हामीलाई भेट गरेन भने गुनासो गर्नुपर्ने काम छैन। यहाँ के हुँदो रहेछ भने मानहानि र असाध्यै हामी नेपालीमा मानहानि हुने। कोही आयो बाहिरबाट, ओहो म त अध्यक्ष, म त भूतपूर्व प्रधानमन्त्री, मलाई भेट्न किन भेट्छ? त्यो त भूतपूर्व हो, बस्न थपक्क चाहिँ त्यो माला लगाएर बस्छ, त्यो भूतपूर्वलाई के मतलब हो? म अध्यक्ष पार्टीको अध्यक्ष, तिमी पार्टी सपाएर न। अहिले त जो एक्जिक्युटिभ हो, सरकार चलाउने व्यक्ति, जसले ठोस अर्डर दिन सक्छ, काम गराउन सक्छ, सरकारको मार्फत नीति उपयोग गरेर गर्न सक्छ, उसलाई भेट्ने हो। भेट्यो उनीहरूले जहाँ काम हुनुहुन्छ त्यहीँ पनि। अब यो सबैलाई उसले के राष्ट्रपतिलाई पनि भेट्ने नि त, किन भेट्ने राष्ट्रपति त अलङ्कारिक हो, उसलाई किन भेट्ने? यो उनीहरू यहाँ मानको खातिर मान गर्न आएका होइनन्, यिनीहरू यहाँ ठोस काम गर्न आएका हुन्। इनफ्याक्ट मेरो विचारमा यिनीहरू जस्ट नेपाल सायद एम्बेसीमा गएर अहिले के छ परिस्थिति ठ्याक्क बुझे, त्यसपछि यो कुरा गरौँ, प्रधानमन्त्रीसँग बसे र प्रधानमन्त्रीले तत्काल भेट दिन सक्यो। उहाँ कुनै केही परिषदमा मिटिङ थियो दिनभरिमा, तर उनीहरू बेलुकै फर्किने थियो, 9 बजी आधी फर्किने थियो। तर प्रधानमन्त्रीले त्यो आफ्नो के कार्यक्रम गर्दाखेरि उनले भेट्न सक्नु भएन र त्यसपछि उहाँ टाइम दिनुभयो। भने मतलब यसपालि पनि बुझ्नुहोस् न, यसपालि उनीहरूले पेलेका छैनन्। न त उनीहरूले चाहिँ के गर्थ्यो भनेदेखि हेपेको भएदेखि आए एम्बासीसँग कुरा बुझे, गए फर्के, प्रधानमन्त्री दिएन त दिएन, हामी गयौँ।
के खाँचो त्यो होइन। प्रधानमन्त्रीबाट फिलर गएको छ, प्रधानमन्त्री टाइम दिन सक्नु भएन दिउँसो, उहाँले राति टाइम दिनुभयो, उसले बसे एक दिन एक्सटेन्ड गरेर बसे। रको चिफ भन्नु त्यत्रो टिम आएको छ, उनीहरूको टिम एक रात नै बसेर त्यहाँ प्रधानमन्त्रीसँग कुरा गर्नु भनेमा त यो धेरै ठुलो कुरा हो। किनभनेदेखि यसमा प्रधानमन्त्रीले पक्कै पनि आफ्नो पुरा विषय हामीलाई तिमीहरूसँग यो गुनासो छ भने उनले पनि तिमीहरूसँग हाम्रो यो गुनासो यो भनेपछि अब त्यो लिएर यिनीहरू जान्छन्। यो त रिसर्च एन्ड एनालिसिस विङ हो। यिनले बसेर अब यसमा ठुलो काम गर्छन्, कार्य गर्छन्, अनि उनले मोदी सरकारलाई सुझाव दिन्छन् र उनको सुझाव चाहिँ धेरै महत्त्व हुन्छ। त्यो सुझाव अनुसार यताबाट नेपालको पुरा परिस्थिति, नेपालको विचार, नेपालको कम्युनिस्ट सरकारको विचार, नेपालको चाइनासँगको नीति, नेपालको बोर्डरको बारेमा नीति सबै बुझेर जान्छन्। त्यो गर्दै मेरो विचारमा यसले दिगो समयसम्म चाहिँ नि हामीलाई चाहिँ नि अब बल्ल बल्ल नेपालको जुनमा पनि नेपाल र भारतको सम्बन्ध यसो हल्लिरहने एउटा के समुद्रको आँधीमा चाहिँ नि बसेको डुङ्गा जस्तो जुनमा हल्लिरहने त्यस्तो नहुनुको लागि अब सोझे हिसाबले चल्नुको लागि यो राम्रो छ। यो रको चिफ आउनुभएको मेरो विचार छ यो राम्रो। टिका टिप्पणी गर्नु ठाउँ छ, गरे हुन्छ, जति पनि गरे हुन्छ, तर यो बुझ्नुपर्छ कि के को लागि गरे, बिगारेको सम्बन्ध सुधार्न राष्ट्रको हितमा छ, नेपालको हितमा यो छ। अहिले यहाँ भारतले हामीलाई हेप्यो, हामी भारतसँग लम्पसार पऱ्यौँ, हामी लाचार भयौँ। अब ओली फुर्र अहिले उडेर दिल्ली गए भए त्यो लाचारी हुन्थ्यो, तर उनीहरूले मान्छे पठाएको छन् यहाँ। त्यो ठुलो कुरा हो, त्यो राम्रो कुरा हो। त्यो यहाँ कसैले कोहीभन्दा कम देखाएको छैन। ओलीले पनि आफ्नो स्ट्यान्डमा बसेका छन्, उनले पनि आफ्नो स्ट्यान्डमा, त्यो उनको पनि मोदी या राजनाथ छुर्र उडेर यहाँ छैनन्। अब देख्यो नि होइन, अब यो प्राविधिक रूपमा जानुपर्छ, साइन्टिफिक रूपमा जानुपर्छ। अब नेपाल र भारत सम्बन्ध स्टडी गरौँ। नयाँ परिस्थिति छ, नयाँ संसार छ, नयाँ परराष्ट्र नीति छ, हामी त्यस चल्नुपर्छ भनेर त्यो राम्रो कुरा हो। राम्रो। धन्यवाद डाक्टर साहब, यहाँलाई समय र संवादको लागि र सँगसँगै विजया दशमीको हजुरलाई धेरै शुभकामना। र तपाईँको यो टिभी मार्फत सबै तपाईँका दर्शक, थुप्रै दर्शकमा थाहा छ, सबैलाई विजय दशमी शुभकामना। र प्लिज टिका टालो गर्दाखेरि चाहिँ नि तपाईँहरू जसले पनि बुढाबुढीसँग नजिकै टिका नलाउनु, टाढेबाट हात उठाएर आशीर्वाद देऊ भन्नु, ढोग्न पनि पर्दैन, टाढेबाट नमस्कार गर्नुहोस् र भिडभाड नगर्नुहोस्, बन्द कोठामा टिका नलाउनुहोस् र सक्नुहुन्छ घरैमा बस्नुहोस् र बाहिर गएर चाहिँ अब भेटघाट मात्रमा चाहिँ नि दिन नबिताउँ, हामी चाहिँ बचेरै बसौँ। कोरोनासित बाँच्न पर्ने अवस्था छ, त्यही हिसाबले अगाडि बढौँ। धन्यवाद डाक्टर साहब।